सभामुख महोदय हामीले यो बजेटमा छलफलमा सहभागी हुँदाखेरि आफ्ना कुराहरू राख्दाखेरि सब हामी सबैलाई थाहा छ कि हामीले जस्तै सुझाव दिए पनि र जस्तै आपत्ति व्यक्त गरे पनि यसमा केही परिवर्तन हुँदैन यो एउटा प्रक्रियामा मात्रै हामी सहभागी भइराखेका छौँ भन्ने कुरा सबैलाई थाहा छ र आज म पनि त्यही क्रममा रेकर्डको लागि उपस्थित भएको छु र केही कुराहरू राख्छु अर्थमन्त्रीले जुन बजेट प्रस्तुत गर्नुभएको छ परम्परागत बजेट र त्यो ढाँचामा भन्ने हो भने उहाँले धेरै विवादास्पद कामहरू गर्नुभएको छैन गिजोल्नु भएको छैन यति सङ्कलन हुन्छ यसरी सङ्कलन गर्ने यसरी बाँड्ने सकेसम्म सबैको चित्त बुझाउने आफ्नो कार्यकर्ताको लागि पनि अलिकति ठाउँ राख्ने यो मिलाउनु भएको छ यो परम्परागत रूपमा जे बजेट आउने हो त्यसमा धेरै टिप्पणी गर्नुपर्ने कुरा छैन तर नेपालको अर्थतन्त्रको अहिलेको जे अवस्था हो यो बजेटले हामीलाई छलाङ मार्न अथवा चाहिँ अब हामी सुध्रियौँ अब देश सुधारतर्फ गयो भन्ने आशा जगाउने काम चाहिँ गर्न सक्दैन कुनै एउटा परिवार पनि हरेक वर्ष घाटामा पर्दै गयो ऋणमा पर्दै गयो भने त्यो परिवार परिवारको मूल्यले अथवा परिवारले छलफल गरेर सोध्छ कि हामीले मेहनत पनि गरेका छौँ बाली लगाएका छौँ समयमा र यति आमदामी हुन्छ भन्ने अनुमान गऱ्यौँ तर हरेक वर्ष हामी ऋणमा पर्दै गयौँ खान पनि पुगेन भने के गर्ने भनेर त्यो परिवारले सोध्छ कि जस्तो चल्छ चल्छ भन्ने परिवार पतनतर्फ जान्छ गर्ने हो आए आउँछ आमदामी भएन भने ऋण गर्ने खाने हो भएको चिज बेच्ने हो भन्नेतर्फ परिवारको मुली गयो भने त्यो परिवार पतनतर्फ जान्छ होइन अगाडि जान चाहन्छ त्यो परिवार छरछिमेकसँग प्रतिस्पर्धा गर्न चाहन्छ उनीहरूलाई पनि उछिन्न चाहन्छ भने उसले आफ्नो तरिकामा नयाँ सोचाइ ल्याउँछ आफ्नो आमदामी कसरी बढाउने भन्ने कुरामा सोध्छ बाली बिरुवामा बिउ ठिक भएन कि मल पुगेन कि मल बढाउनु पर्ने हो कि बिउ परिवर्तन गर्नुपर्ने हो भन्ने कुरातर्फ सोध्छ र राज्यले पनि निरन्तर रूपमा बजेट घाटातर्फ गइराखेको छ मात्र होइन हामीले सधैँ अनुमान अनुदान र ऋण यो तिनवटा चिजलाई समाएर बजेट बनाइराखेका छौँ र त्यसमा हामी सधैँ असफल भइराखेका छौँ भने यो चोटि पनि त्यो पुग्दैन भन्ने कुरा थाहा छँदैछ भने अलिक फरक ढङ्गले हामीले केही सोच्नु पर्थ्यो र फरक ढङ्गले जानुपर्थ्यो र यो एउटा मौका थियो यो एउटा मौका यो सरकारको लागि त गयो गयो हामी सबैको लागि गयो भन्ने मलाई लाग्छ त्यसलाई हामीले फरक ढङ्गले सोच्नु पर्थ्यो हाम्रो कार्यक्रमहरू फरक ढङ्गले आउनु पर्थ्यो यो वर्ष पनि पुँजीगत खर्च र चालु खर्चको दूरी व्यापक छ त्यसलाई साँगुर कुनै प्रयत्न भएन सार्वजनिक खर्च कसरी घटाउने के केमा घटाइयो र पुँजीगत खर्च पनि जति छुट्याइएको छ त्यो एकदमै कम छ त्यो पनि फेरि अत्यन्तै कम खर्च हुन्छ र त्यो खर्च हुने पनि आर्थिक वर्षको अन्त्यमा मात्रै खर्च हुन्छ भनेको त्यो अङ्कको लागि मात्रै खर्च हुन्छ त्यसमा हामीले कस प्रकारका सुधारहरू गऱ्यौँ र हामीले त्यसमा कस प्रकारका सुधारका प्रयासहरू गऱ्यौँ भन्ने कुराहरू आएको भए एउटा आशा जाग कसरी रोजगारी अभिवृद्धि हुन्छ अर्थतन्त्रमा हामी कसरी चाहिँ अब सबल हुनेछौँ आगामी दिनमा भन्ने कुरा हुन्थ्यो तर त्यसतर्फ कुनै कार्यक्रमहरू आएनन् मात्र होइन फेरि मैले भन्छु हामीले परम्पराको निर्वाह मात्रै गरेका छौँ र पहिलेको जस्तो कर दरहरूमा विवादहरू कम छ त्यसमाथि पनि हामीले प्राथमिकतामा राखेको विद्युतीय सवारीहरूमा जुन कर लगाइयो त्यो चाहिँ अर्थमन्त्रीजीले फिर्ता लिन मिल्छ भने हाम्रा जस्ता हाम्रो हाम्रो पनि सुझाव लाग्छ भने त्यो फिर्ता लिए राम्रो हुन्छ किनभने अहिले हामीले पेट्रोलियम पदार्थ आयातमा कति पैसा बाहिर पठाउँछौँ प्रदूषणको कुरा मात्र होइन हामीले रेमिटेन्सबाट र अरू स्रोतबाट आर्जन गरेको डलर पेट्रोलियम पदार्थमा चाहिँ हामीले खरिदमा पठाइराखेका छौँ र हामी फेरि यता देशभित्र विद्युत उत्पादनलाई व्यापक रूपमा जोड दिने भनेर लागिराखेका छौँ र हाम्रो विद्युत कहाँ खर्च गर्ने भन्ने चिन्ता पनि हामी व्यक्त गरिराखेका छौँ र हाम्रो विद्युत हामी हाम्रो देशभित्रै मात्रै खरि खपत गर्न सक्दैनौँ भारत बङ्गलादेशले नकिनिक्न हुँदैन भनेर उनीहरूसँग व्यापारको कुरा पनि गरिराखेका छौँ भने हाम्रो देशभित्रै विद्युत खपतको सबभन्दा ठुलो र बलियो एउटा माध्यम विद्युतीय गाडीहरू हुन् इन्डक्सन चुलो हो त्यसतर्फ हामीले कसैको बहकाउमा आएर विद्युतीय गाडीमा कर नलगाउँदाखेरि राजस्वमा यति घाटा भयो भनेर केवल राजस्वकै के लागि मात्रै कसैको कुरा सुनेर मात्रै त्यो लगाइराख्नु पर्दैन थियो र त्यो उचित थिएन भन्ने मलाई लाग्छ अब रुग् उद्योगहरूमा पनि सर रुग् उद्योगहरू सरकारी उद्योगहरू संस्थानहरू सरकारले सञ्चालन गर्ने भन्ने कुरा हामीले भन्यौ तर निजी क्षेत्रका बारेमा जे लेखियो त्यो केवल उनीहरूलाई चित्त बुझाउनको लागि मात्रै लेखियो सामान्य हाम्रो निर्णयले मात्रै पनि अहिले निजी क्षेत्रका रुग् उद्योगहरू त्यसमा पनि खास गरी जो रोजगारमूलक उद्योगहरू छन् जसले हजारौँ मानिसहरूलाई रोजगार दिन्छन् र विगतमा द्वन्दको नाममा लोड सेडिङको नाममा अनेक नाममा बन्द भएका छन् र ती उद्योगीहरूले ती उद्योगहरू फेरि चलाउन चाहन्छन् र फेरि रोजगार दिन चाहन्छन् भने तिनीहरूको लागि बाटो खुल्ला गर्नुपर्थ्यो कमसे कम, कम त्यसले एउटा सिलसिला सुरु हुन्थ्यो जस्तै मेरो क्षेत्रको मोमेन्टो गार्मेन्ट अर्थमन्त्रीजीलाई थाहा छ सम्माननीय सभामुखलाई पनि थाहा छ जसले पाँच हजार मान्छेलाई रोजगार दिइराखेको थियो पाँच हजार मान्छे एउटा फ्याक्ट्रीमा एकैचोटि काम गर्छन् भने ती पाँच हजार मान्छेलाई चिया खुवाउने कतिवटा चिया दोकान चाहिन्थ्यो होला अरू कति किराना पसल चाहिन्थ्यो होला कति कपडा पसल चाहिन्थ्यो होला त्यहाँ केही न केही उत्पादन हुन्थ्यो होला त्यहाँ कोही न कोही विदेशीहरू किन्न आउँथ्यो होला बाहिरहरू हो आउँथ्यो होला उनीहरूको लागि महँगो होटलहरू चाहिन्थ्यो होला गाडीहरू चाहिन्थ्यो होला अप्रत्यक्ष रूपमा अरू बिसौँ हजार मान्छेलाई रोजगारी दिइराखेको थियो द्वन्द्वको बेला त्यो उद्योग बन्द भयो अहिले त्यो उद्योग चलाउन हामीले पनि दबाब दिइराखेका छौँ र उद्योगी स्वयं पनि तयार छ सरकारले सामान्य प्रक्रिया मिलाइदिने उदारता पनि अप्नाएको छैन घर दैलो चलाएर त्यो उद्योगी हिँड्नु परिराखेको छ यस्तो विषयहरू अगाडि बढाउँदाखेरि राज्यलाई नोक्सान हुने होइन ना। नाफा हुन्छ र खास गरी अर्थमन्त्रीजीको यसमा नामै जान्थ्यो अब अहिले यही रेगुलर बजेटमाथि हामीले टिप्पणी गर्नुपर्ने छ पूर्व पश्चिम रेलमार्गको विषय अघि शून्य समयमा पनि एकजना माननीय सदस्यले उठाइराख्नु भएको थियो झापा मोरङ सुनसरीको करिब पन्ध्र हजार घर परिवारका जग्गाहरू पाँच वर्षदेखि रोका गरिएको छ मानिसले अंश बन्ना गर्न पाएका छैनन् छोराछोरीलाई विदेश पढाउन पठाउन अथवा चाहिँ यहीँ पढाउनको लागि पनि लोन लिनको लागि त्यो जग्गा चलाउन पाएको छैन अघिल्ला वर्षहरूमा पनि मुआब्जाको नाममा अत्यन्त न्यून रकम मात्रै चाहिँ प्रस्तावित गरि गरिन्थ्यो सुरुमा त्यसको मूल्याङ्कन चौबिस अरबको थियो अहिले आइपुग्दाखेरि चौवालिस अरबमा पुग्यो र त्यो हरेक वर्ष त्यसको मूल्याङ्कन बढ्दै जानेवाला छ दायित्व बढ्नेवाला छ अब यो चोटि कुनै रकमको व्यवस्था भएन भनेर अहिले मुआब्जा पीडितहरूको अथवा त्यो जग्गा जसको रोकिएको छ उनीहरूको चाहिँ उनी चा, आपत्ति आइराखेको छ उजुरी आइराखेको छ कि पर्याप्त रकमको व्यवस्था गरेर त्यो जग्गा सरकारले लिनु पऱ्यो होइन सकिन्न अब त्यो जग्गा लिएर मात्र के गर्ने रेल वे लिक बनाउने अथवा त्यो चाहिँ नै पूर्वपश्चिम रेलमार्ग गर, निर्माण गर्ने रकमको कुनै सुनिश्चितता छैन भने त्यो बाटो सरकारले छोड्नु पऱ्यो र उनीहरूको जग्गा फुक्वा गरिदिनु पऱ्यो तर जनताको सम्पत्ति रोका गरेर अनि सरकार उनीहरूको समस्यामा नजान्ने नदेख्ने थाहा नपाएको जस्तो गरेर बस्नु भएन सुनेर पनि नसुनेको जस्तो थाहा नभएको जस्तो गरेर बस्नु भएन अहिले हाम्रो किसानहरू जसले चिया उत्पादन गरेर भारत लाने हो त्यसमा चाहिँ नि अवरोध भइराखेको छ हाम्रो उत्पादन चियाको विषादी जाँच गरेर मात्रै अब जान पाउने व्यवस्था गरियो तर उताबाट दैनिक आउने सागसब्जीमा तरकारी जन्य पदार्थहरूमा हामीले पनि विषादी जाँचको कुरा केही वर्ष अगाडिदेखि नै यही संसदमा उठेको थियो त्यो प्रक्रिया प्रारम्भ गर्ने भन्ने कुरा पनि भएको थियो त्यस बेला के कारणले रोकियो र अहिले त्यो विषयसम्म यो बजेटमा किन प्रवेश गरेन त्यसकारण हाम्रो जनतालाई हाम्रो जनताको स्वास्थ्यलाई केन्द्रमा राखेर सरकारले बजेट बनाउने अथवा आफ्नो कार्यक्रमहरू ल्याउने गर्यो भने राम्रो भन्ने मलाई लाग्छ र म फेरि पनि अर्थमन्त्रीजीलाई सुझाव दिन चाहन्छु र फेरि पनि आग्रह गर्छु अहिले देशमा जुन सहकारीको लघु वित्तीयको ब्याङ्क वित्तीय समस्याका कुराहरू छन् यो यहाँ हामीले सुनिराखेको भनिराखेको भन्दा पनि ग्राउन्डमा अत्यन्तै भयावह स्थितिमा छ यसलाई बलियो ढङ्गले सम्बोधन गरिएको छैन यो केवल सहकारीको मात्रै होइन ब्याङ्क को ऋणीहरूमाथिको समस्या ब्याङ्कहरूले लगाइराखेको ब्याज र असुल गर्ने प्रवृत्तिको बारेमा पनि हामी स्पष्ट ढङ्गले